काठमाडौँ क्षेत्र नम्बर 5 को कबाट प्रदेश सभामा निर्वाचित हुनुभएका प्रदेश सभा सदस्यज्यू, यो मुस्लिम एकता समाजसित सम्बन्धित सम्पूर्ण आदरणीय यहाँ उपस्थित साथीहरू, सबै नेपाली टोपी लाएर यहाँ उपस्थित हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुने अत्यन्त उत्साहका साथ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दिदी बहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई म ईद उल फित्रको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश बहुजाति, बहुभाषा र बहुसंस्कृति, बहुधर्म भएको देश हो। हाम्रो देशमा कुनै एउटा जातिको बहुमत छैन। हाम्रो देशलाई के भनिन्छ भने अल्पसंख्यकहरूको देश हो यो। कुनै जाति अलि ठुलो होला, कुनै अलि सानो होला, तर कुनै पनि जाति बहुमतमा छैन। हाम्रो देश अल्पसंख्यकहरूको देश हो यो। 100 भन्दा धेरै जात जाति छन्, 125 पुग्छ। 100 भन्दा धेरै भाषाभाषी छन्, 10 किसिमका धर्म मान्ने हामी नेपालीहरू छौँ। भौगोलिक विविधता छ, यो भौगोलिक विविधतामा हामीहरू बसोबास गर्छौँ। हाम्रा पुर्खाहरूले यही विविधतालाई स्वीकार गरेर हाम्रो देश बनाए। हाम्रा पुर्खाहरूप्रति हामी गर्व गर्छौँ। अघि जफरले भन्नुभयो, नेपालको इतिहासमा मुस्लिम समुदायको विशेष भूमिका छ। मैले तपाईहरुलाई देखेर यो अवसरमा बोलौं भनेर बोलेको होइन। यो सच्चाई के हो भने नेपालको निर्माण, नेपालको समृद्धि, नेपालको विकास, नेपालको स्वाभिमानको लागि नेपालमा बसोबास गर्ने मुस्लिमहरूको महत्त्वपूर्ण भूमिका छ। म त्यसलाई सम्मान व्यक्त गर्न चाहन्छु। अघि उहाँले हिजो परापूर्व कालदेखिको प्रसङ्ग उठाउनुभयो। नेपालमा मुस्लिमहरू नेपाल बनाउने पौरखी कर्मीहरू हुन्। नेपालका मुसलमानहरू नेपालको अस्मिता जोगाउने बहादुरहरू हुन्। त्यसकारणले नेपालका मुसलमानहरू राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका पक्षपाती पनि हुन्। नेपालका मुसलमानहरूको यो विशेषतालाई, यो चरित्रलाई हामी सबै गर्वका साथ सम्मान गर्छौं। हाम्रो देशमा राष्ट्रिय स्वाभिमानको कुरा बेला बेलामा अप्ठ्यारोमा पर्छ, खतरामा पर्छ। तर मुस्लिमहरू, नेपालका मुस्लिमहरू नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा जहिले पनि खडा भए। म त्यसको लागि तपाईहरु सबैलाई, नेपालका सम्पूर्ण मुस्लिम समुदायलाई सलाम गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। वास्तवमा मैले अघि भने जफरजीको भनाइलाई म सम्झिरहेको छु। वास्तवमा उहाँले अत्यन्त महत्त्वपूर्ण कुराहरू बताउनुभयो। महत्त्वपूर्ण कुरा भन्नुभयो। हिजो नेपाललाई बन्द व्यापारको हिसाबले अगाडिको एउटा समृद्धितर्फ लैजाने कुरामा मुस्लिमहरूको भूमिका छ। त्यसपछि यो मुलुकलाई टिकाउने, समृद्ध बनाउने कुरामा पनि मुस्लिमहरूको भूमिका छ। हामी दुई ढुङ्गा बीचको तरुल, दक्षिण पश्चिम र पूर्वतिर भारतको सिमाना छ।
1800 किलोमिटरले हामी घेरिएका छौँ। उत्तरतिर चीनले हामीलाई घेरेको छ। हामी दुईटा ठुला ठुला देशको बिचमा छौँ। हाम्रो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अस्मिता जोगाउनको लागि हामीले बडो होसियारीपूर्वक चल्नुपर्छ र मुस्लिम समुदाय यो कामको लागि विशिष्ट ढङ्गले भूमिका खेल्दै आएको छ। म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले हामीहरू हेरिरहेका छौँ, हामी कम्युनिस्ट पार्टीका मानिसहरू, नेकपा एमालेका मानिसहरू के भन्दैछौँ भने हाम्रो देश गरिब हुनै नसक्ने देश हो, हाम्रो देश गरिब हुनै नपर्ने देश हो, तर हामी गरिब भयौँ। यो गरिबीको कारण के हो? एमालेले भनेको कुरा के हो छ भने यो राजनीति अस्थिरताले हामी बर्बाद बन्यौँ। 6 महिनामा सरकार बदलिने, सरकारले 1 वर्ष मुख देख्न नपाउने, सरकारको उलटफेरको धन्दा चलिरहने, विदेशी शक्तिको खेलामा पनि यहाँका कतिपय पार्टीहरू लाग्ने, व्यक्तिहरू लाग्ने, यसले दुर्भाग्य निम्त्यो। त्यसकारणले एमालेले भनेको कुरा के हो भने राजनीति स्थायित्व चाहिन्छ। यो राजनीति स्थायित्व भयो भने देश विकास गर्ने कुराको बाटो लाग्छ। हामीले राजनीति स्थायित्व कायम गर्नुपर्छ। निर्वाचन भएपछि जसले नेतृत्व गरेको कमसेकम 1 अवधिसम्म उसले सरकार चलाउन पाउनुपर्छ। उसले नराम्रो गर्यो भने फेरि चुनावमा जनताले दण्डित गर्छन्। तर बिचमै सरकार ढाल्ने, फेरि अर्को बनाउने, उलटफेर गर्ने कुरा गरियो भने यसले राजनीति अस्थिरताको एउटा घिनलाग्दो सिलसिला सुरु हुन्छ। यो गर्नु हुँदैन, एमालेले भन्छ। यो अर्को कुरा आर्थिक विकास र समृद्धिको कुरा। यो आर्थिक विकास र समृद्धि नगर्ने हो भने देश धनी हुन सक्दैन, जनता सुखी हुन सक्दैनन्। यसको लागि आर्थिक विकास र समृद्धि जरुरी छ। हामीले कुनै पनि पडोसीले, कुनै पनि विदेशीले हामीलाई हेप्न खोज्यो भने त्यसको बारेमा खबरदारी गर्नु जरुरी छ। यदि विदेशी मुलुकहरूले हामीलाई हेप्यो, आँखा देखायो भने हामीले खबरदारी गर्नुपर्छ। हामी विदेशीहरूलाई विरोध गर्दै जाँदैनौँ, तर हामीलाई हेप्न खोजियो भने हामीले त्यसको प्रतिवाद गर्नुपर्छ। यो एमालेको अडान हो। हामी के भन्छौँ भने सबै थोक बदल्न सकिन्छ, पडोसी बदल्न सकिँदैन। पडोसीसित आँख में आँख मिला के बात करना होगा, हामीले यही भन्छौँ। यदि पडोसीसित कुरा गर्न सकिएन भने हामीलाई हेप्छन्। जुनसुकै पडोसी होस्, हामीले हाम्रो जनताको स्वार्थ के हो त्यो कुरा भन्नुपर्छ र देशलाई स्वाभिमानी मुलुक बनाउनुपर्छ। यो हाम्रो अडान हो। अहिले हामी देख्दैछौँ एमालेले यही कुरा भनेको कारणले एमालेको विरुद्धमा एउटा गठबन्धन खडा गरिएको छ। यो गठबन्धन अरू कुनै विचारको लागि होइन, देश बनाउनको लागि होइन, एमालेका यिनै विचारहरूलाई समाप्त पार्नको लागि एउटा आपराधिक जमात खडा गरिएको छ, गठबन्धन खडा गरिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो गठबन्धनको यो अपराधपूर्ण कामको हामी अन्तिम फैसला जनताको मतबाट गर्छौँ। यही वैशाख 30 गते हुने निर्वाचनबाट हामी त्यसलाई जवाब दिन्छौँ। अहिले मान्छेहरूले केही मान्छेहरूले भन्छन्, भ्रम सिर्जना गरेका छन्। हिजो बहुमत ल्यायो, 2/3 ल्यायो, चलाउन सकेन। म एमालेको वरिष्ठ उपाध्यक्ष तपाईँहरूलाई भन्न चाहन्छु, एमालेले अहिलेसम्म बहुमत पाएको छैन। 2074 सालमा पनि एमालेले सबैभन्दा ठुलो पार्टी त बन्यो। माओवादीसित मिल्दाखेरि थोरै बहुमत पुगेको हो। जब एकता रहेन, एकता टिकेन,
एमाले एक्लैको केवल 121 सिट मात्रै हो। 138 नभई बहुमत हुँदैन। हामीले बहुमत ल्याएका होइनौँ। हामी चाहन्छौँ यो निर्वाचन रूपी लडाइँमा एमाले एक्लैले बहुमत ल्याउनु पर्छ र देशलाई 5 वर्षसम्म स्थायित्व सरकार दिने सङ्कल्प गर्नुपर्छ भन्ने योजना हो। हामी चाहन्छौँ स्थानीय तहको सरकारमा पनि एमालेको बहुमत हुनुपर्छ। यो स्थानीय सरकार भनेको जनतालाई सेवा प्रदान गर्ने सरकार हो। यो सरकार नहुने हो भने, स्थानीय तहमा हामी नजित्ने हो भने वास्तवमा हामी जनतालाई सेवा प्रदान गर्न सक्दैनौँ। त्यसकारणले स्थानीय सरकारमा एमाले जित्नुपर्छ र मात्रै जनतालाई सेवा प्रदान गर्न सकिन्छ। प्रदेश सरकार बनाउनको लागि पनि प्रदेश सभामा एमाले जित्नुपर्छ र प्रतिनिधि सभामा पनि एमाले विजय प्राप्त गर्नुपर्छ। अनि मात्रै हामी समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न सक्छौँ। त्यसकारणले आज मुस्लिम एकता समाजको तर्फबाट जुन एउटा ऐतिहासिक फैसला गरियो, तपाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। नेकपा एमालेको पक्षमा उभिने, एमालेमा सामेल हुने र एमालेका नीति विचार लिएर अगाडि बढ्ने जुन अठोट गर्नुभयो मुस्लिम एकता समाजको तर्फबाट, तपाईहरू सबै दिदी बहिनी दाजुभाइहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अब तपाईहरूको यो नेकपा एमालेमा प्रवेश हुने कुराले एमाले थप बलियो बनेको छ, एमाले थप सुदृढ बनेको छ। अब हिजो भन्दा पनि नेकपा एमाले थप मजबुत बनेको छ। यही मजबुत एमाले आउने दिनमा परिवर्तनको अभियानलाई अगुवाई गर्छ। म तपाईहरूलाई यो विश्वास दिलाउन चाहन्छु। तपाईहरू जुन प्रवेश गरिसकेपछि यो एमाले रूपी परिवारको सदस्य बन्नुभयो तपाईहरू। मैले तपाईँ सबै साथीहरूको विवरण हेरेँ। म धन्यवाद दिन चाहन्छु जसले यो व्यवस्था गर्नुभयो। हाम्रो प्रवीणजी त्यसमा लाग्नुभयो, पेम्बाजी लाग्नुभयो, अरू साथीहरू लाग्नु भएको छ। सबै साथीहरू जो लाग्नु भएको छ, बडो व्यवस्थित ढङ्गले एमालेमा प्रवेश गर्ने साथीहरूको नाम, सबै विवरण, उमेर, नागरिकता प्रमाणपत्र सहित सबै साथीहरूले सङ्कलन गरेर बुझाउनु भएको छ। यसको म प्रशंसा गर्न चाहन्छु। तपाईहरू आजको मितिदेखि नेकपा एमालेमा तपाईहरू अभिलेखबद्ध हुनुभयो। तपाईहरूको रिकर्ड अब एमाले राख्छ। तपाईहरूलाई अगाडि बढाउने कुरामा एमाले सोध्छ। एमालेको जम्मा जिम्मेवारी भयो। यो जिम्मेवारी म लिएको कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरू कुनै फिकर नगर्नुहोला। म भन्न चाहन्छु आजको मितिदेखि यो तपाईहरू सम्पूर्ण साथीहरूको जिम्मा र जमानी एमालेको हो। यो जिम्मा जमानी एमाले लिएको छ र तपाईहरू एमाले अगुवाई गरेको यो अभियानको एउटा योद्धा बनेर लाग्नुहोस्। म तपाईहरूलाई स्वागत पनि त्यस हिसाबले गर्न चाहन्छु। अब तपाईहरू जुन खालको एउटा पेसा व्यवसाय गरेर अगाडि बढ्नु भएको छ, त्यो पेसा व्यवसायलाई मजबुत बनाउनुहोस्। पेसा व्यवसायमा कति मानिसहरूलाई रोजगारी दिनुहोस्। त्यहाँ उत्पादनका कुराहरू, सिपका कुराहरू सिकाउनुहोस्। यो जरुरी छ। हामी अब योग्य नेपाली भनेको रोजगारी गर्न जान्ने, सिप जानेको, उत्पादनको कार्यमा लागेको व्यक्ति योग्य नेपाली हुन्छ। सिप नजानेको, उत्पादन गर्न नसक्ने, कुनै केही ढङ्ग नभएको व्यक्ति अबको नेपालमा कठिन हुन्छ। त्यसकारणले अब यो मुस्लिम एकता समाजसित सम्बन्धित साथीहरूले, तपाईहरूले धेरैभन्दा धेरै साथीहरूलाई, म त भन्छु मुस्लिम साथीहरूलाई मात्रै होइन, गैर मुस्लिम साथीहरूलाई पनि तपाईहरूले सिकाउनुपर्छ, तपाईहरूले बुझाउनुपर्छ, तपाईँले उत्साही बनाउनुपर्छ र तपाईहरूले वास्तवमा यो समृद्ध नेपाल, सुखी नेपालीको एउटा योग्य नागरिक बनाउने कुरामा तपाईहरूले भूमिका खेल्नुपर्छ। तपाईहरूसित म यो आशा र अपेक्षा गर्दछु। सँगसँगै तपाईहरूलाई अहिले लागेको होला हामी मुस्लिम धर्म मान्ने मान्छेहरू
कम्युनिस्ट पार्टीमा कसरी गयो, कोही साथीहरूलाई लागेको देख्न यसो भनेको सुन्छु मैले। हामी मुस्लिम धर्म मान्ने मान्छेहरू त कम्युनिस्ट कसरी भए? म कम्युनिस्ट पार्टीको जिम्मेवार नेता तपाईहरुलाई भन्न चाहन्छु, कम्युनिस्ट पार्टीले धर्म नमान्ने कुरा होइन। धर्म भनेको मान्छेको आस्थाको कुरा हो, विश्वासको कुरा हो। व्यक्तिको आस्था र विश्वासमाथि कम्युनिस्ट पार्टीले कहिले हमला गर्दैन। व्यक्तिको आस्था र विश्वासमाथि कम्युनिस्ट पार्टीले सम्मान गर्छ, कहिले हमला गर्दैन। कम्युनिस्ट पार्टीले भनेको कुरा के हो भने राज्यको धर्म हुँदैन। राज्यले धर्मको कुनै वकालत गरेर अर्को धर्म मान्नेलाई लखेट्नु हुँदैन। व्यक्तिले आफ्नो इच्छा अनुसार कोही मुस्लिम धर्म, कोही हिन्दू धर्म, कोही बौद्धिस्ट हुन सक्छ। त्यो व्यक्तिको आस्था र विश्वासलाई सम्मान गर्छ कम्युनिस्ट पार्टीले। कम्युनिस्ट पार्टीले कहिले धर्ममाथि आँच पुर्याउँदैन। व्यक्तिले आफ्नो आस्था बदल्न सक्छ, विश्वास बदल्न सक्छ। विश्वासको आधारमा उसले आफूलाई प्रस्तुत गर्छ। जोर जबरजस्ती गरेर कसैलाई हेराफेरी गर्नु हुँदैन। कम्युनिस्ट पार्टीको सिद्धान्त भनेको यो हो। कतिपय मान्छेलाई लागेको छ कम्युनिस्टले धर्म मान्दैन, धर्म मान्ने मान्छेहरूलाई लखेट्छ, मन्दिर मस्जिद भत्काइदिन्छ। यस खालका कुरा गर्ने पाखण्डीहरू पनि छन्। म तपाईहरुलाई भन्न चाहन्छु, कम्युनिस्टले धर्मलाई व्यक्तिको आस्था र विश्वासको रूपमा मान्छ। व्यक्तिको आस्था र विश्वास कुनै पनि हुन सक्छ। त्यो आस्था र विश्वासमाथि चोट पुर्याउनु हुँदैन। हो, कम्युनिस्ट पार्टीले भनेको कुरा यो हो। त्यसकारणले मुस्लिम धर्म मान्ने साथीहरू, तपाईहरुलाई कहीँ कतै मनको कुनै कुनामा केही कुरा लागेको छ भने पनि त्यो हटाइदिनुस्। त्यो आस्था र विश्वासलाई जहिले पनि कम्युनिस्ट पार्टीले सम्मान गर्छ, त्यसलाई कमजोर हुन दिँदैन। त्यसकारणले यो कम्युनिस्ट पार्टी वास्तवमा आम जनताको पार्टी, जुनसुकै धर्म मान्ने जनताको प्रिय पार्टी कम्युनिस्ट पार्टी, जुनसुकै क्षेत्रको जनताको पनि प्रिय पार्टी कम्युनिस्ट पार्टी। आज हिमाली क्षेत्रमा जानुस्, हाम्रो अध्यक्ष जहाँ जानुहुन्छ, हामी जहाँ जान्छौँ, हिमाली क्षेत्रमा बसोबास गर्ने नेपालीहरू एमालेको पक्षमा किन लागिरहेका छन्? तराई मधेसमा हिजो मधेस विरोधी एमाले भन्नेहरू थिए, अहिले त्यो तराई मधेसमा जानुस्, हजारौँ हजार मानिसहरू एमालेमा प्रवेश किन गर्न खोज्दैछन्? वास्तवमा एमालेलाई नेपाली जनताले चिन्दैछन्, बुझ्दैछन् र एमाले भनेको जनताको प्रिय पार्टी हो, देश बनाउने पार्टी हो, जनतालाई सुखी बनाउने पार्टी हो, विदेशीको थिचोमिचोको विरोध गर्ने पार्टी हो भनेर जनताले बुझ्दैछन्। त्यसकारणले जनताहरू एमालेको पक्षमा छन्। म तपाईहरु सबै साथीहरूलाई भन्न चाहन्छु, आज मुस्लिम एकता समाजको तर्फबाट जुन एउटा सङ्गठित ढङ्गले तपाईहरुले फैसला गर्नुभयो, निर्णय गर्नुभयो र एमालेमा प्रवेश गर्ने र एमालेलाई सघाउने, एमालेको एउटा वफादार सिपाही बन्ने जुन सङ्कल्प गर्नुभयो, त्यसलाई फेरि पनि म स्याल्युट गर्न चाहन्छु। तपाईहरुलाई म बधाई भन्न पनि चाहन्छु। यो सँगसँगै अब हामी यो निर्वाचन रूपी लडाईँमा हामी सामेल छौँ। यो लडाईँमा एकातर्फ एमाले उभिएको छ, त्यसले भन्छ सबै क्षेत्रका जनताको हितमा काम गर्नुपर्छ, पहाड मधेस तराई सबै ठाउँका जनताको हितमा काम गर्नुपर्छ, सबै धर्म मान्ने जनताको पक्षमा काम गर्नुपर्छ, सबै भाषा बोल्ने जनताको पक्षमा काम गर्नुपर्छ। एमालेले त्यही भन्छ। हामी विदेशीसित झुक्नु हुँदैन, आँखामा आँखा जुदाएर कुरा गर्नुपर्छ र आफ्नो देशको हितमा कुरा गर्नुपर्छ भनेर भन्छ एमाले। हो, त्यस्तो एमालेको वरिपरि अब हामीहरू गोलबन्द भएका छौँ। यो एमालेलाई थप बल प्राप्त भएको छ। त्यस हिसाबले पनि आजको यो कार्यक्रम विशेष महत्त्वको छ। म यो कार्यक्रमको आयोजनाको लागि हाम्रो मुस्लिम एकता समाजका साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र अहिले एउटा कुरा तपाईहरुलाई जानकारी म दिन चाहन्छु। अहिले 6 वटा महानगरपालिका छन्। यो 6 वटा महानगरपालिकामा कुन
महानगरपालिका हाम्रो कमजोर होला भनेर हामीले खोज्नु पर्दैछ। यसको अर्थ हामी 6 का 6 जित्ने योजनामा छौँ। यो महानगरपालिका 6 का 6 जित्ने योजनामा छौँ। 11वटा उपमहानगरपालिका छ, हामी खोज्दैछौँ कुन चाहिँमा हाम्रो अलिकति तलबितल भएको छ। हामी अधिकांशमा विजय हासिल गर्दैछौँ। नगरपालिकामा त्यही र गाउँपालिकामा हामी यसरी नै विजय हासिल गर्दैछौँ। म तपाईँहरूलाई यो लडाइँको सम्मुखमा तपाईँहरू एमालेलाई बल प्रदान गर्नको लागि, शक्ति प्रदान गर्नको लागि जुन आउनुभएको छ, तपाईँहरूको यो कदमको म प्रशंसा गर्न चाहन्छु। तपाईँहरूको आउने दिनमा तपाईँहरूको राजनीतिक जीवन देश बनाउने, समाज बनाउने, जनताको हित गर्ने तपाईँहरूको पवित्र भावनाले साकार रूप लियोस्। म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।